मुर्दाबाद। ओली नेतृत्वको कम्युनिस्ट सरकारको 3 वर्ष उपहार कुशासन र भ्रष्टाचार। जनताले चिन्यो ओली सरकार चारैतिर भ्रष्टाचार। जनता कोरोनाको मारमा नेकपा सत्ताको जितहारमा। सर्वसत्तावादी ओली सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। महिला हिंसा बलात्कार अर्कमण्य भोग ओली सरकार। संसद विघटनको असंवैधानिक कदम मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। नेपाली कांग्रेस जिंदाबाद जिंदाबाद। सर्वसत्तावाद मुर्दाबाद मुर्दाबाद। संघीय लोकतांत्रिक गणतंत्र जिंदाबाद जिंदाबाद। ओली नेतृत्वको कम्युनिस्ट सरकारको 3 वर्षीय उपहार कुशासन र भ्रष्टाचार। जनताले चिन्यो ओली सरकार चारैतिर भ्रष्टाचार। जनता कोरोनाको मारमा नेकपा सत्ताको जितहारमा। सर्वसत्तावादी ओली सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। महिला हिंसा बलात्कार अर्कमण्य भोग ओली सरकार। संसद विघटनको असंवैधानिक कदम मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। नेपाली कांग्रेस जिंदाबाद जिंदाबाद। सर्वसत्तावाद मुर्दाबाद मुर्दाबाद। संघीय लोकतांत्रिक गणतंत्र जिंदाबाद जिंदाबाद। ओली नेतृत्वको कम्युनिस्ट सरकारको 3 वर्षीय उपहार कुशासन र भ्रष्टाचार। जनताले चिन्यो ओली सरकार चारैतिर भ्रष्टाचार। सर्वसत्तावादी ओली सरकार मुर्दाबाद मुर्दाबाद। महिला हिंसा बलात्कार अर्कमण्य भोग ओली सरकार। संसद विघटनको असंवैधानिक कदम मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। नेपाली कांग्रेस जिंदाबाद जिंदाबाद। सर्वसत्तावाद मुर्दाबाद मुर्दाबाद। संघीय लोकतांत्रिक गणतंत्र जिंदाबाद जिंदाबाद। ओली नेतृत्वको कम्युनिस्ट सरकारको 3 वर्षीय उपहार कुशासन र भ्रष्टाचार। जनताले चिन्यो ओली सरकार चारैतिर भ्रष्टाचार। जनता कोरोनाको मारमा नेकपा सत्ताको जितहारमा। सर्वसत्तावादी ओली सरकार मुर्दाबाद मुर्दाबाद। महिला हिंसा बलात्कार अर्कमण्य भोग ओली सरकार। अति भो देशकै छवि क्षति भो। प्रजातन्त्र ल्यायो कांग्रेस सबै बोल्न पाए। यही कांग्रेस थियो र अरू पार्टी आए। सुन्न सुन्न साथी सुन्न सुन्न साथी हाम्रो दलले छ
गजेन्द्र सदस्यहरूमा क्रमशः सम्मेलबहादुर भण्डारी, कमला राणाभर, कमला पौडेल, ज्योत्सना पौडेल, ढकाल, मन्दिरा पौडेल, गणेश गुरुङ, नवीन नेपाली, चण्डी प्रसाद अधिकारी, राजेन्द्र कोइराला, दुर्योधन कणेल, रमेश कोइराला, शान्ति गुरुङ, गुरुबहादुर परियार, दीपक पौडेल, भरत प्रसाद लामिछाने, भरत प्रसाद घुमरे, रामबहादुर भण्डारी, किरण राणा, रविचन्द्र गुरुङ, शान्ति पराजुली, तेजकुमारी सुवेदी, जयसुरा थापा, बाबुराम महतो, आसबहादुर बराल, जन्मपाणी ढकाल, हेमबहादुर कार्की, गौरक्षण गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म कार्यक्रममा सम्झिन गइरहेको छु। म नेपाली कांग्रेसबाट उम्मेदवारको रूपमा भई निर्वाचित रहनुभएका वडा अध्यक्षहरू भरतपुर महानगरपालिका वडा नम्बर 6 हरिविलास कोइराला, 8 दामोदर नेपाली, 14 ओम प्रकाश पौडेल, 15 सम्मेलबहादुर भण्डारी, 16 अमृत राज हुमाल, 17 ललितमान तमाङ, 18 भितोट लामा, 19 कमलबहादुर गुरुङ, 20 स्वर्गीय मणिलाल समान हुनुहुन्छ। उहाँलाई म नेपाली कांग्रेस क्षेत्र नम्बर 3 को तर्फबाट आजकै दिनमा उहाँको म स्वर्गवासको निम्ति म यही मञ्चबाट उहाँलाई स्वर्गवासको निम्ति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछु। र कार्यवाहक रूपमा रहनुभएका अधिकारी 21 नम्बरका वडा अध्यक्ष चित्रसेन अधिकारीजीलाई म अनुरोध गर्दछु। 27 नम्बरका वडा अध्यक्ष गोविन्द तमाङ र माडी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष कृष्ण पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु। म आज 3 नम्बर क्षेत्रले कार्यक्रम गरेको कारणले गर्दाखेरि संविधान सभा विघटित, संविधान अवध्वस्त कार्यक्रम का विरोध सभा का सभाध्यक्ष नेपाली कांग्रेस क्षेत्र नंबर 3 का सभापति सरिता केसीज्यू, इस विरोध सभा का प्रमुख वक्ता प्रमुख अतिथि नेपाली कांग्रेस पूर्व जिल्ला कार्य समिति का सभापति टेक प्रसाद गुरुङज्यू, यस्तै गरी नेपाली कांग्रेस का पूर्व सभापति आदरणीय पूर्व सभापतिज्यूहरू, नेपाली कांग्रेस का महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, जिल्लाका उपसभापति कैलाश कोइराला लगायत पदाधिकारी सदस्य साथीहरू, नेपाली कांग्रेस का जिल्ला कार्य समिति का सबै तहका आदरणीय नेताहरू, नेपाली कांग्रेस क्षेत्रीय कार्य समिति का सबै पदाधिकारी सदस्य साथीहरू, नगर समिति का पदाधिकारी सदस्य साथीहरू, वडा समिति का पदाधिकारी सदस्य साथीहरू र उपस्थित रहनुभएका यस क्षेत्रभित्र रहेर नेपाली कांग्रेस का भातृ तथा भगिनी संस्थाका, नेपाल तरुण दल महिला संघ नेवी संघ सबै भातृ तथा भगिनी संस्थाका पदाधिकारी अध्यक्ष तथा पदाधिकारी सदस्य साथीहरू र उपस्थित आदरणीय सबै कांग्रेस प्रेमी जनप्रति म नेपाली कांग्रेस क्षेत्र नम्बर 3 को तर्फबाट यहाँलाई जय नेपाल टक्राउन चाहन्छु। जय नेपाल। म सर्वप्रथम यहाँहरू सबै आदरणीय नेता कार्यकर्ता सबै उपस्थित महानुभावप्रति म स्वागत गर्न चाहन्छु। यहाँहरूलाई यस विरोध सभामा जो उपस्थित भएर सहभागी हुनुभएको छ यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। र म संक्षिप्त स्वागतको शब्द सँगसँगै एक दुईवटा आफ्ना शब्दहरू राख्ने यहाँहरूसँग अनुमति चाहन्छु। आज नेपाल अत्यन्तै तपाईको नेपाल र नेपाली जनताहरू अत्यन्तै कोलाहल भइराखेका छन्। हिजो हाम्रो नेपाली कांग्रेसका थुप्रै शहीदहरूले अघिएको, नेपाली कांग्रेसका थुप्रै अग्रजहरूले ल्याएको, आज नेपाली कांग्रेसले ल्याएको संविधान, नेपाली कांग्रेसले ल्याएको लोकतन्त्र, नेपाली कांग्रेसले ल्याएको गणतन्त्र आज ध्वस्त भइराखेको छ। त्यसको संरक्षण गर्नु त्यो पूर्ण जिम्मेवार नेपाली कांग्रेसमा आएको छ। म यहाँहरूसँग सबै आग्रह र अनुरोध गर्न चाहन्छु। म के भन्न चाहन्छु भने यदि नेपालमा नेपाली जनताको बीचमा, नेपाली शासकको बीचमा नेपाल सरकारलाई सञ्चालन गर्ने यो राज्य सञ्चालन गर्न अब नेपालबाट कम्युनिस्टहरू परास्त भइसके। नेपालका कम्युनिस्टहरूले नेपाल सञ्चालन गर्न नसक्दा रहेछन्, नेपालको सरकार सञ्चालन गर्न नसक्दा रहेछन्। नेपालमा अब सरकार र सञ्चालन गर्ने कुराहरू यिनीहरू अवध्वस्त भइसके, असफल भइसके। त्यसको लागि नेपाली कांग्रेस तयार हुनुपर्छ भन्ने हाम्रो यो अभियान पनि हो। त्यसले गर्दाखेरि हामीलाई एउटा कुरा स्मरण पनि छ, हामीलाई थाहा पनि छ हिजो 4 जना प्रधानमन्त्री हुँदाखेरि कम्युनिस्टहरूले न त संविधान लेख्न सके न त संविधान दिन सके। हिजो भन्ने गर्थे सुशील कोइरालाको तपाईको बोली बुझिँदैन भन्दै गर्दा आदरणीय नेता स्वर्गीय सुशील कोइरालाले दिएको संविधानलाई हामीले संरक्षण गर्नु परेको छ। त्यसले गर्दाखेरि नेपाली कांग्रेसका हरेक तहका आदरणीय नेता तथा कार्यकर्ताहरू अब गाउँबाट टोलबाट बस्ती बस्तीबाट जान्ने दिन आइराखेको छ। त्यसको लागि नेपाली कांग्रेस क्षेत्र यो विरोध सभालाई सम्बोधन सहित आफ्नो भनाइ राखिदिनुको लागि
भरतपुर महानगर समितिका सभापति आदरणीय भरत अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभाको आन्दोलन गर्नु, विरोध सभा गर्नु भनेर निर्देशित परिपत्र जारी गरिएको छ। त्यही सन्दर्भमा आज देशको 165वटा निर्वाचन क्षेत्रमा यो कार्यक्रम एउटै समयमा भइरहेको छ। त्यसै अन्तर्गत चितवनको पनि 3टै निर्वाचन क्षेत्रमा भइरहेको छ। त्यही अन्तर्गत आज नेपाली कांग्रेसको 3 नम्बर क्षेत्रको आयोजनामा क्षेत्रीय समितिको सभापतिको अध्यक्षतामा भएको कार्यक्रम छ। यो कार्यक्रमको सर्वप्रथम पूर्ण सफलताको कामना गर्न चाहन्छु। मलाई पनि 2 शब्द राख्न दिनुभएकोमा आभार र धन्यवाद पनि दिन चाहन्छु। आदरणीय मित्रहरू र यो सँगसँगै बीपी कोइराला लगायत नेपाली कांग्रेसका ज्ञात अज्ञात शहीदहरूप्रति पनि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आज देश अत्यन्त काली लाग्दो अवस्थामा छ। राणा राजा अधिनायकवादी हुँदा हुँदै आज कम्युनिस्टको अधिनायकवादी चपेटोमा देश असाध्य सङ्कट अवस्थामा छ। यो देशको म यहाँलाई स्मरण गराउन चाहन्छु, जति बेला नेपाली कांग्रेस पार्टीको नेतृत्वमा यो देशमा धेरै आन्दोलनहरू भए, धेरै उपलब्धि पनि भए, र यो उपलब्धिलाई संस्थागत गर्ने क्रममा चाहे राजाले होस् चाहे कम्युनिस्टले होस् सबै कु गरेको अवस्थाको यहाँसम्म आइपुगेको छ। 2015 सालको जननिर्वाचित सरकारलाई राजा महेन्द्रले कु गर्दा 17 साल पुष 1 गते कु गर्दा कम्युनिस्टहरूले दीपावली मनाएको कुरा म यहाँलाई स्मरण गराउन चाहन्छु। 2036 सालको आन्दोलन पश्चात 37 सालको जनमत संग्रहमा कम्युनिस्टहरूले पहेँलोमा भोट हाल्न संज्ञा दिएको कुरा म यहाँलाई स्मरण गर्न चाहन्छु। तत्पश्चात 62-63 को लोकतान्त्रिक आन्दोलन, जति बेला जंगलमा बसेको माओवादी र बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भन्ने प्रचण्ड र केपी ओलीलाई समेत गिरिजाप्रसाद कोइरालाले मूल धारमा लिएर संविधान सभाको निर्वाचन गराउनु भयो। संविधानको निर्वाचन भइसकेपछि देशका 4वटा कम्युनिस्ट प्रधानमन्त्री हुँदा संविधान बनेन। नेपाली कांग्रेसका नेता सुशील कोइराला देशको प्रधानमन्त्री पार्टी सभापति भएको अवस्थामा संविधान लागू भयो। त्यो संविधानलाई जारी गर्ने काम नेपालका प्रथम राष्ट्रपति रामवरण यादवको पालामा 2072 सालमा जारी भएको संविधान छ। इतिहास दोहोऱ्याउँदै गर्दा पुनः पनि त्यही संविधान नेपाली कांग्रेसले को पार्टी सभापति, नेपाली कांग्रेसको राष्ट्रपति, नेपाली कांग्रेसद्वारा राष्ट्रपति भएका राष्ट्रपतिले लागू गरेको जारी गरेको संविधानलाई आजभरि केपी सरकार, केपी ओलीको मात्रै सरकार होइन, यो नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। यो नेपाल कम्युनिस्ट पार्टीको यो सरकार प्रचण्डको पनि हो, माधव नेपालको पनि हो। यहाँ कता कता साथीहरूले भनिरहँदा केपी ओलीलाई मात्रै इङ्गित गरेको मैले पाउने गर्छु। 3 वर्ष अगाडि थाहा थियो, 2 वर्ष अगाडि थाहा थियो माधव नेपाल र प्रचण्डलाई केपी ओलीले बदमास गर्दैछन्, केपी ओली अराजक हो भन्ने कुरा थाहा थियो। तर आज भागवण्ड मासु हाडमा नमिलेपछि केपी ओलीले सरकार, जो बीपीआईको सरकारले आज अधिनायकवादी कदम चालेर संविधानलाई को गर्दा असंवैधानिक प्रक्रिया चलाइरहेर टुलु हेरेर बस्ने यसका मतियार प्रचण्ड र माधव नेपाल पनि। त्यसैले हामी कांग्रेस साथीहरू, आदरणीय अग्रजहरू, म यहाँलाई एउटा कुरा नम्र निवेदन गर्न चाहन्छु। अब कांग्रेस म होइन, कांग्रेस हामी हो। अब यो जटिल अवस्थामा कांग्रेसले म आफैलाई मात्र कांग्रेस भनेर बढ्न खोज्यो भने कांग्रेस यो अवस्थामा कमजोर हुन्छ। त्यसैले आदरणीय अग्रज नेताहरू यहाँ धेरै हुनुहुन्छ, हाम्रो बाटो देखाउने अग्रज नेताहरू यहाँ हुनुहुन्छ। कृपया अग्रज नेताहरूले प्रश्न भएको छ भन्ने पूर्ण चाहिँ केपी ओली सरकारले जुन कदम उठाएको छ, संविधानका धाराहरू मिचेर आफूलाई राजा हुने शैली प्रारम्भ गर्नुभएको छ। उहाँलाई यही मञ्चबाट, यही चनौलीको बजारबाट नेपाली कांग्रेस क्षेत्र नम्बर 3 ले चुनौती दिन चाहन्छ र प्रकाश गर्न पनि चाहन्छ। धेरै आफ्ना
महत्वाकांक्षालाई अगाडि बढाउँदै राजा बन्ने सोच नबन्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु केपी ओलीजीलाई। र केपी ओलीजी तपाईँ एकदम नेपाली कांग्रेसलाई जिस्काउने काम नगर्नुहोस्। नेपाली कांग्रेसलाई जिस्काउँदा नेपाली कांग्रेसले इतिहास साथी छ। कांग्रेसले राणा फाल्यो, पञ्च फाल्यो र 240 वर्षको तानाशाही सरकारलाई पनि अपसुष्ट गरेर नेपालमा गणतन्त्रको स्थापना भयो। यसै विरुद्धमा हामीले नेपाली कांग्रेसले जुन जनताको हित र आफ्नो मर्म जनताको हितमा जुन संविधान निर्माण गरेको छ त्यो संविधान संरक्षण गर्नको लागि नेपाली कांग्रेस मात्रै सक्षम छ भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र यो नेकपाका पार्टीहरू जुन हाड र मासुमा नमिलेका छन् यिनीहरू फेरि मिल्नेछन्। यसको लागि कांग्रेसको पूर्ण रूपमा सचेत हुँदै र यो जुन केपी ओलीको कदमलाई पूर्ण सच्याउनको लागि चुनौती दिँदै म आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद। धन्यवाद। सर्वप्रथम त म धेरै लामो कुरा राख्न चाहन्न। धेरै गुरुवक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। वास्तवमा आज हामी के कारणले यहाँ उपस्थित भएका छौँ र किन विरोध प्रदर्शन कार्यक्रममा हामी सहभागी भइराखेका छौँ भन्ने कुरामा तपाईँहरू सबै जानकार हुनुहुन्छ। अहिलेको वर्तमान सरकार सर्वसत्तावादी निरङ्कुशवादी यिनै सोचका कारणले गर्दाखेरि संविधानमा नभएका कुराहरू, संविधानलाई अहिले निलम्बन गर्न नपाउने, विघटन गर्न नपाउने इत्यादि कुराहरूलाई जबरजस्ती यो सरकारले अहिले विघटन गरेको कारणले गर्दाखेरि नेपाली कांग्रेस बाध्यता भएर सडकमा विरोध प्रदर्शन गर्न परेको हो। वास्तवमा नेपाली कांग्रेसले हिजै पनि भन्दै आएको थियो, जुन दिन 74 सालमा निर्वाचन भयो, नेपाल कम्युनिस्टको नेतृत्वमा सरकार गठन भयो, त्यसै दिनदेखि यो वास्तवमा यो राष्ट्र नेपालमा विकृतिहरू बढ्दै गयो। चरम रूपमा भ्रष्टाचारहरू बढ्यो, खुल्ला रूपमा बालुवाटार काण्डहरू मचिए, बालुवाटारका जग्गाहरू लुटिए, तपाईँको खोला नदीका गिठी बालुवा समेत चाहिँ छोडिएन। यी सबै चाहिँ तपाईँहरूको खुलेआम भ्रष्टाचार भयो। कोरोनाको विरुद्धमा औषधि ल्याउने क्रममा पनि औषधि ल्याउने पैसा पनि भ्रष्टाचार भयो र यहाँ बलात्कारका घटना त दिनदिनै बढ्दै गयो। जस्तो लाग्छ कि तपाईँको अहिलेसम्म विगतको सरकार भन्दा कम्युनिस्टको सरकार जब गठन भयो मलाई लाग्छ 40,000 भन्दा धेरै महिला दिदीबहिनीहरू बलात्कार भए। त्यसमा कहिले पनि सरकारले समाजमिक कुराहरू गरेन, कसैलाई कारबाही भएन। यी सबै विकृतिहरूको विरुद्धमा वास्तवमा नेपाली कांग्रेस चुपचाप रहँदा पनि यो विकृतिहरू विरुद्धमा सहदै गर्दाखेरि पनि अहिले आएर संविधानमा नभएको कुराहरू जबरजस्ती यसरी चाहिँ तपाईँको संविधान विघटन गर्दाखेरि नेपाली कांग्रेस बाध्य भएर अहिले सडकमा आउनु परेको हो। हामीलाई इतिहास साक्षी छ। हिजोको निर्वाचनमा पनि हामीले भनेका थियौँ कम्युनिस्टहरू झुक्क्याउने छन्, यिनीहरूले शब्दजालमा पर्नेछन् र नेपाली जनताहरूलाई त्यो शब्दजालमा पारेर फेरि पनि यिनीहरूले नेपाली जनतालाई झुक्क्याएर एकपटक यो देशमा शासन गर्नेछन् र यो देशका सारा सम्पत्तिहरू लुट्नेछन्। अघि नै पूर्ववक्ता साथीहरूले भन्यो वास्तवमा यिनीहरूको कुनै सैद्धान्तिक लडाइँ होइन, कुनै रणनीति पनि छैन। वास्तवमा यिनीहरूले कसले धेरै खाने, कसले थोरै खाने, कसले धेरै लुट्न पाइन्छ भन्ने यिनै वास्तवमा कारणले यो दुईभन्दा दुईटा कारण छैन। यिनै कारणले गर्दाखेरि यिनीहरू आज विभाजित अवस्थामा पुग्यो र यिनीहरूको विद्रोह, यिनीहरूको भित्र आन्तरिक विद्रोह अहिले नेपाली जनतालाई धोका दिन पाइन्थेन। नेपाली जनतालाई जबरजस्ती धोका दिएको छ। वास्तवमा नेपाली जनताले 5 वर्षसम्म यो कम्युनिस्ट सरकारलाई म्यान्डेट दिएको हो। पटक पटक प्रत्येक वर्षसम्म सरकार ढल्ने, प्रत्येक वर्ष बनाउनु पर्ने अस्थिर सरकार होस् भनेर नेपाली जनताले कम्युनिस्ट पार्टीलाई सरकार चलाउन सुम्पियो। तर 5 वर्ष नपुग्दै 2.5 वर्षकै समयमा आधा 2.5 वर्ष हुँदा हुँदै पनि जबरजस्ती फेरि चाहिँ तपाईँको संसद विघटन गरेर अदालतमा लाने काम केपी नेतृत्वको सरकारले गरेको छ। भोलि अदालतले जस्तो सुकै फैसला गर्ला, नेपाली कांग्रेस त्यही अनुरूप बन्ला। तर अस्थिर सरकार जुन चाहिँ 5 वर्षसम्म बनाउने म्यान्डेट थियो यो देशको चाहिँ ढुकुटी सक्नलाई पुनः 2.5 वर्षको समय हुँदा हुँदा फेरि पनि ढुकुटी बर्बाद हुने भयो। अहिलेको वास्तवमा नेपाली सरकारको ध्यान कोभिड-19 विरुद्धको खोप ल्याउनको लागि नेपाली जनतालाई निःशुल्क खोप वितरण गर्नुपर्ने थियो, तर ध्यान अब चाहिँ निर्वाचनतिर जाने भयो। सारा ढुकुटी निर्वाचन तर सिद्धिने भयो। म अन्तमा भन्न चाहन्छु, धेरै लामो कुरा राख्न चाहन्न। यदि यो संविधान र लोकतन्त्रप्रति मजाक गर्यो भने नेपाली कांग्रेसले यो भन्दा पनि सशक्त विद्रोहको कार्यक्रम भोलि राख्नेछ। यिनै कुराहरू राख्दै म आफ्नो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। 3 मिनट भित्रमा आफ्नो भनाइ राखिदिनुको लागि नेपाली कांग्रेसका महासमिति सदस्य विगतको निर्वाचनमा
प्रदेशका उम्मेद्वार आदरणीय दिनेश कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभापति आदरणीय टेकप्रसाद गुरुङज्यू, पूर्व सभाज्यूहरू, पूर्व मान्यज्यूहरू, मञ्चमा उपस्थित मेरा अग्रज व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण मेरा अत्यन्त आदरणीय अग्रज व्यक्तित्वहरू, महिला दिदीबहिनीहरू, युवा साथीहरू, सर्वप्रथम हार्दिक अभिवादन। जय नेपाल। आज मलाई सम्झना आयो, करिब 3.5 वर्ष अगाडि यही ठाउँमा, यही मञ्चमा मैले भनेको थिएँ कि आज हामी निर्वाचनमा जाँदैछौँ, कम्युनिस्टहरू पनि निर्वाचनमा जाँदैछन्। मैले एउटा शब्द भनेको थिएँ, कम्युनिस्ट भनेको वनमारा घाँस हुन्, वनमारा घाँस हुन्। हेर्दा हरियो देख्छ, राम्रो देख्छ, हेर्दा एकदम आकर्षक हुन्छ, तर पिपलको बुट 100 वर्षसम्म नेपाली जनतालाई छाडिदिन्छ। 6 महिनासम्म त्यो वनमारा घाँसले पिपलको बुट छोपिन्छ, तर 1 वर्षपछि त्यो वनमारा घाँस न गाई भैँसीले घाँस खान्छ, न दाउरा काम लाग्छ, कुनै काम लाग्दैन। यो मर्दा जनतालाई हैरानी हुन्छ भन्थ्यो, आज फेरि हामीलाई त्यही हैरानी भएको छ। त्यो वनमारा घाँस मर्न आज हामी उपस्थित भएको छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, आज भ्रष्ट कम्युनिस्ट सरकारले वर्षौं अपराध गरेर हजारौं मान्छे मारेर लाखौं मान्छेलाई बेहालत बनाएर यो देशमा अपराध गरिरहेका छन्। ती अपराधीहरूले आज निर्वाचनको घोषणा गरेका छन्। नेपाली कांग्रेस निर्वाचनसँग भाग्ने पार्टी होइन, नेपाली कांग्रेस निर्वाचनसँग डटेर लड्छ, तर पनि आज हामी विरोध गर्छौँ। किनभने यो देशमा कम्युनिस्टले अपराध गरेको छ, असंवैधानिक कदम चालेको छ, संविधान मिचेको छ। संविधानमा मिचेको कारणले कम्युनिस्टले गरेको यो असंवैधानिक कदमलाई विरोध गर्दै हामी निर्वाचनमा जाँदैछौँ। दुईटा कम्युनिस्टका अध्यक्षहरू, एउटा केपी ओलीले असंवैधानिक कदम चालेर आज जनतालाई अनाजमा दुःख दिएका छन्। किन आज निर्वाचनमा जानु पर्यो? कहीँ नदेखेको सङ्कट, कृत्रिम सङ्कट निम्त्याएर भ्रष्टाचारमा दल गरेर केपी ओली निर्वाचन गए। अर्को अध्यक्ष कमरेड प्रचण्ड आज देख्यौँ कोभिडबाट 100,000 मान्छेहरू मरिरहेका छौँ, लाखौं मान्छेहरूले दुःख पाइरहेका छन्। आज हजारौं मान्छेहरू इन्डिया र नेपालको बोर्डरमा दुःख पाएर बस्दै गर्दा हाम्रो यही क्षेत्रका सांसद कम्युनिस्टको एउटा अध्यक्ष कमरेड प्रचण्ड, मेरो प्रश्न छ, कुन दिनमा हजारौं मान्छेहरू मर्दै गर्दा बालुवाटारमा ढक्काउन जानुभयो? कुन दिनमा जनताको समस्या लिएर बालुवाटारमा जानुभयो? कुन दिनमा कोभिडमा आज नेपाली जनताले उपचार गर्न पाएनन्? गरिबले निःशुल्क उपचार पाउनु पर्यो, गरिबको छोराछोरीले निःशुल्क पढ्नु पाउनु पर्यो भने कहिले बालुवाटार घचघचाउन जानुभयो? जानुभयो त के बेल बालुवाटार घचघचाउन? मैले पद पाइनँ, भ्रष्टाचारले गर्नु पाइन, भ्रष्टाचार गरेको दक्षिणा भाग्ने मिल्ने बेला आज सडकमा आउनुभएको छ। यो अवस्थामा यदि निर्वाचन भयो भने तपाईँको जमानत दफन गरेर जान सक्छ हामी। त्यो हिम्मत छ काङ्ग्रेस, अनि त्यो ताकत छ। यो 3 वर्ष तपाईँको व्यवहारले गर्दा, तपाईँहरूको कार्यशैलीले गर्दा आज तपाईँहरू चुनावमा जानुभयो भने तपाईँको जन्म जबत हुन्छ। तर पनि हामीले निर्वाचनमा जाँदैनौँ भनेको छौँ। असंवैधानिक कदम हो यो, असंवैधानिक कदम फिर्ता गर्नुपर्छ। यसको जोरदार विरोध गरेका छौँ। यही आग्रह गर्दै विरोध सभाको आयोजना गरी हामी यहाँ विरोध सभामा सहभागी भएका छौँ। सर्वप्रथम मेरो तर्फबाट, बागमती प्रदेशको तर्फबाट सबै नेपाली काङ्ग्रेसका दाजुभाइ दिदीबहिनीलाई जय नेपालको निवेदन टक्राउँछु। जय नेपाल। साथीहरू, उद्घोष गर्ने 3 मिनटमा आफ्नो भनाइ राख्नु भन्नुभएको छ। सकेसम्म म त्यो समयलाई मध्यनजर गरी मेरा 2-4 शब्द यहाँ राख्नको लागि अनुरोध चाहन्छु। यो केपी ओली र प्रचण्डको लडाइँले नेपाली जनताको अधिकार खोसियो, नेपाललाई अन्धकारमा बनाइयो, अलोकतान्त्रिक असंवैधानिक कदम चालियो, नेपाली जनताको माया ममता कम्युनिस्ट पार्टीमा रहन्छ भन्ने कुरो यो षड्यन्त्रले, यो षड्यन्त्रमूलक कदमले तपाईँको प्रश्न भएको छ। उनीहरू दुईजनाको कुर्सीको लडाइँ, उनीहरू दुईजनाको के अरे भागवण्डाको लडाइँ, उनीहरू दुईजनाको शक्तिको लडाइँको कारणले यो घटना यहाँसम्म आइपुगेको छ। त्यस कारणले नेपाली काङ्ग्रेस राणा शासनदेखि अहिलेसम्म हरेक आन्दोलनको नेतृत्व गर्दै आएको नेपाली काङ्ग्रेस हो। र अब 7 सालमा राणालाई हरायो, 17 सालबाट 46 सालसम्म पञ्चायतलाई मरायो,
र 62 पीडितहरूको आन्दोलन पछाडि खास गरी 58 सालको आन्दोलन पछाडि आन्दोलनमा 4 वर्ष नेपाली काङ्ग्रेसले सडक आन्दोलन गरी 62-63 को आन्दोलन मार्फत यो देशबाट राजा सधैँको लागि विदाय भए र अब कम्युनिस्टहरू नेपाली काङ्ग्रेससँग जोडी खोज्दैछन्। यदि नेपाली काङ्ग्रेसले यी कम्युनिस्टले अझै कुरो सचाउँदैनन् भने संविधान सभा पुनः सभा आउँदैन अथवा संविधान ट्र्याकमा जाँदैन भने नेपाली काङ्ग्रेसले यो देशबाट कम्युनिस्टलाई सखार बनाउनेछ। यो देशबाट कम्युनिस्ट हरेक क्षेत्रबाट आफ्नो धराउटी फिर्ता ल्याउने अवस्थामा कम्युनिस्टहरू पुग्नेछन्। त्यस कारणले साथीहरू अब काङ्ग्रेस आन्दोलनको तयारीमा आयो। काङ्ग्रेसले फेरि लोकतन्त्रको यो संविधानको यसको रक्षा गर्ने काम काङ्ग्रेसकै हो। काङ्ग्रेसले रक्षा गर्छ। काङ्ग्रेसले जनताको भावना अनुकूल काम गर्छ। म अहिले बागमती प्रदेशको सदस्य छु। भोलि बिहान उठेर नउन सक्छु। किन भन्दा यो केपी शर्मा ओली भनेको मान्छेले कानुन र संविधान नमान्ने रहेछ। उसलाई कानुन पनि मतलब छैन, संविधान पनि मतलब छैन। ऊ भ्रष्टाचारी भएको छ, तानाशाही भएको छ र उनको दिमागले पनि काम गरेको छ कि छैन थाहा छैन। त्यस कारणले यो संविधान जबसम्म ट्र्याकमा आउँदैन आज मुलुकमा धेरै हत्या, हिंसा, बलात्कार भयो। ती बलात्कारित महिलाहरूका नाबालिग आमाहरूका आँसु धेरै सुके, बुवाहरूको आँसु धेरै सुके। ती बलात्कार महिलाहरू उमेर नपुग्दै आफ्नो ज्यान इज्जत गुमाउनु पर्यो। हामीलाई लागेको थियो विद्या भण्डारी 72 सालको संविधान सभा आदरणीय स्वर्गीय सुशील कोइरालाले यही मञ्चमाडी म संविधान बनाउँछु भन्नुभएको थियो। बनाउनु भयो र विद्या भण्डारी सबैको मत खाएर राष्ट्रपति हुनुभयो। आशा लागेको थियो उहाँले उहाँ एउटा सम्मानित राष्ट्रपतिले केही बोल्नु हुन्न भन्ने हामीले सोचेका थियौँ। तर अहिले अध्यादेश जसरी उहाँले जिम्मा लिनुभयो त्यस्तै गरेर ती महिलाहरूको बलात्कारको विषयलाई लिएर पनि कमसेकम बलात्कार गर्ने पुरुषहरूलाई फाँसी दिनुपर्छ भनिदिएको भए सबै महिलाहरूको नेतृत्व विद्या देवी एउटा महान व्यक्ति हुनुहुन्थ्यो जस्तो। सारा कुरा थाहा छ, सबै कुरा थाहा छ। यो भनिराख्नु जरुरत छैन। हामीभन्दा धेरै यहाँ पनि शिक्षित हुनुहुन्छ। मैले धेरै पुरानो सुनाउनु जरुरत छैन। त मैले चाहिँ मेरो चाहिँ धारणा के छ भने यो फ्रन्ट लाइनमा बस्ने काङ्ग्रेस, सेकेन्ड लाइनमा बस्ने यो दर्दानी काङ्ग्रेस, म पनि कुन लाइनमा बस्छु यहीँ बसेको छु। यो काङ्ग्रेसलाई तपाईँहरूले हेरिराख्नु, तपाईँहरूले ठिक गर्नुहोस्। मेरो अरू भन्ने कुरो केही छैन। यस्तै 3टा क्षेत्रमा आज फ्रन्ट लाइनमा को साथी छन् तिनलाई समाप्त नाम लिनुहोस्। सेकेन्ड लाइनमा को छन् ती साथीहरूलाई नाम लिनुहोस्। तपाईँहरूको हातमा छ। त्यस कारण मैले माग के राखेको छु भने फ्रन्ट लाइनमा बस्ने साथीहरू या अपराधी हुँ या विकृति गर्ने हुँ या ठिक मान्छे हुँ, त्यस कारण यी साथीहरूलाई तपाईँहरूले हेर्नु हो। आज यहाँ हामी चकटिया बस्यौँ, तपाईँहरू उभिएर बसिराख्नु हो। यसको कदर तपाईँहरूले गर्नु होला। यसको कदर उहाँहरूले गर्नुहुन्छ गर्नु तपाईँहरूले हेर्नु होला। मेरो चाहिँ पहिलो माग। दोस्रो माग यही हामी नै हो फेरि केन्द्र जाने। हामी जस्तै साथी हो केन्द्र जाने। हामी नै हो छान्ने नेता। ती नेता कस्तो कस्तो छानेछौँ यहीँ भन्नु होला, मलाई पनि राखेर है। त्यस कारण साथीहरूलाई मेरो के हो भने काङ्ग्रेस हेर यहाँ बिपी कोइरालाको फोटो होला मलाई चाहिँ मैले देखाएको छैन है। बिपी कोइरालाको फोटो राख्नु, बिपी कोइरालाको किताब पढ्नु भनेर सबैलाई भनिदिनुहोस्। त्यो किताब पढेर त्यही लाइन अनुसार काम गरिदियो भने काङ्ग्रेसलाई केही चाहिँदै चाहिँदैन। तर हामीले चुनाव हार्ने जित्ने, कसलाई हराउने कसलाई जिताउने, कसलाई मास्ने कसलाई उकास्ने त्यो दिमाग हाम्रो भइरहेछ। त्यो दिमाग करेक्सन हामीले गर्नुपर्छ।
गर्नुपर्छ बिपी गर्दाको अगाडि शान्ति राखेर शपथ खाएर काङ्ग्रेस ठिक बनाउने हो भने यो चौकीमा बस्नेहरूलाई हेर्नु होला। 3टा चौकी छ आज चितवनमा, भरतपुरमा एउटा चौकी छ, पूर्व चितवनमा एउटा चौकी छ। त्यो 3टा चौकीको नाम लिस्ट उतार्नु होला। काङ्ग्रेसलाई तपाईँले यी चौकीमा बस्नेहरूलाई तपाईँले ठिक गर्नु होला। यिनै कुरा राख्दै बिपी गरेर समुदाय यो सही भूमि मलाई लाग्छ कहिले कहिले यो हामी यो बाटो त थिएन, लुकेर हिँडेको बाटो गल्ली जमान सिंहजीको घर त्यहाँ थियो, बखान सिंहको घर त्यहाँ थियो। हामी नारायणी किनारमा पार्टी सङ्गठन गर्दा पहिलो चितवन अधिवेशन गर्दा विद्यार्थी के अरे पार्टीको अधिवेशन गर्दा मलाई चाहिँ यहाँ पनि हुन्छ कोही साथीहरू, त्यो साथीहरूलाई च्याप्प तपाईँले छोडिनु भएन, छाडा छोड्नुभयो। त्यस कारण पार्टी बिग्रिया छ, पार्टीलाई नियन्त्रण तपाईँहरूले गर्नुहोस् वा हामीलाई तपाईँले ठिक लाउनुहोस्। अरू कुरो मेरो केही छैन। काङ्ग्रेस पार्टी बनाउनुहोस्, काङ्ग्रेस पार्टी बनाउनु अर्का कुरो काट्नु नै छैन। हामी ठिक हुनुपर्छ, हामी ठिक भयौँ भने काङ्ग्रेस त्यसै ठिक हुन्छ। हस्, धन्यवाद। विशिष्ट नेपाल बनाउन सकिन्छ। त्यसै कारणले हामी नेपालीहरूले जय नेपाल, नेपालको उन्नति गर्नका लागि पहिला जय नेपाल भन्ने शब्द आत्माबाट निकालेर भन्नुपर्छ। आज तपाईहरूको पार्टीका नेताहरूले चलाएको सरकारले के गरे हामीले भन्नु पर्दैन। एउटा अध्यक्ष कमरेड प्रचण्डले अर्का अध्यक्ष केपी ओलीलाई 19 पृष्ठको आरोप लाउनु भएको छ। केपी ओलीले अर्का अध्यक्ष प्रचण्डलाई 38 पेजको आरोप लाउनु भएको छ। त्यो राम्रोसँग घुँडा दसेर पढ्नुहोस् तपाईहरूको कम्युनिस्टले नेपालमा के गर्यो। त्यसकारणले म निवेदन गर्न चाहन्छु, ढिला नगरौँ। नेपालमा सधैँ लडिरहने, पुस्तौँ लडिरहने यो समय छैन। त्यसकारणले हामी सबै जुटौँ, नेपाली कांग्रेसको अभियानमा जुटौँ। नेपाली कांग्रेस कानुनी सर्वोच्चतालाई विश्वास गर्छ, कानुनी राज्यलाई विश्वास गर्छ, संवैधानिक एउटा चाहिँ आन्दोलनलाई विश्वास गर्छ। सत्ताको लालसामा नेपाली कांग्रेसले कहिले पनि धोखाधडी गरेको छैन, इतिहास पल्टाएर हेर्नुहोस्। त्यसकारणले यहाँहरू सबैलाई अनुरोध गर्दै नेपाली कांग्रेसका सबै नेता साथीहरूलाई उच्च मनोबलका साथ राणा फाल्यौं, पञ्च फाल्यौं, 238 वर्षको दरबारलाई फाल्यौं। अब कम्युनिस्टवाद फाल्नलाई एक धक्का मारौं। यही निवेदन गर्दै आफ्नो मन्तव्यलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। होइन, सबैलाई 3 मिनेट बोल्न दिनै परियो। आयोजकलाई गाह्रो छ, त्यसकारणले गर्दा सबैलाई यो संवैधानिक कदमको विरुद्धमा एकमुष्ट एकजनालाई बोल्न लाए पनि केही फरक पर्ने थिएन र मञ्च उभिसकेपछि केही कुराहरू राख्ने अनुमति म चाहन्छु। आज हामीले राजनीतिमा जुन शिक्षा लिइरहेका छौँ, शिक्षा मात्रै मुख्य कुरा होइन रहेछ, पात्र र प्रवृत्ति पनि प्रमुख हुँदो रहेछ। यदि पात्र र प्रवृत्ति ठिक भएन भने त्यो शिक्षाबाट अवमूल्य खोजिँदो रहेछ, अपव्याख्या खोजिँदो रहेछ। त्यही शिक्षाबाट अपव्याख्या खोजेर त्यहीबाट अरू कुराहरू गर्न थालिँदो रहेछ। त्यस कारणले गर्दा हामीले लिएको राजनीतिक शिक्षा र राजनीतिक शिक्षा नै गलत धारमा लैएको कारणले, पात्र र प्रवृत्ति बेठी भएको कारणले गर्दा आज त्यसको संविधानको अपव्याख्या खोजी गरेर संविधानमाथि कु गरिएको छ, असंवैधानिक भनिराखिएको छ। म भन्न चाहन्छु, एउटा मुल्ला नरसिद्दिन भन्ने एउटा सम्राटका नोकर थिए। एउटा सम्राटका नोकर थिए मुल्ला नरसिद्दिन भन्ने। त्यहाँ एक दिन भिडीको तरकारी पाक्यो। भिडीको तरकारी पाकेपछि यो त कति मिठो भिडीको तरकारी भनेर सम्राटले बखान गरे। अनि मुल्ला नरसिद्दिनले भने, ए हजुर, यो त वनस्पति शास्त्रको राजा हो, राजा। आजसम्म मैले सबै खोजे, वनस्पतिमा भिडी जति तरकारी त अर्को केही पाउँदै पाइनँ। राजा खुसी भयो, भिडी पकाउनले सुन्यो। भोलिपल्ट त्यही भिडीको तरकारी पकायो। भिडीको तरकारी पकाएपछि भोलिपल्ट राजा केही पनि बोलेन, सम्राट केही पनि प्रतिक्रिया आएन। पर्सिपल्ट पनि भिडीको तरकारी पाक्यो। भिडीको तरकारी पाकेपछि पर्सिपल्ट सम्राटले फालिदिए। यस्तो पनि कुनै तरकारी हो, यो पनि कुनै हो, यो त जनावरले खाने चिज हो भनेपछि उसले भने, मुल्ला नरसिद्दिनले, हो त हजुर, यो त सबैभन्दा गधाले खाने चिज हो, यस्तो पनि कुनै तरकारी हुन्छ भनेपछि सम्राटले भने,
हिजोसम्म त तिमी यो त वनस्पतिको राजा बनेथ्यौ, यो बाहेक त अर्को वनस्पति नै छैन, यस्तो राम्रो तरकारी बनेथ्यौ, आज किन तिमीले फेरि यसैलाई लात्तो हान्यौ त? यो भनेको छौ भन्दा सम्राट म त हजुरको नक्कर भिडीको होइन। त्यसकारणले हजुरले विषलाई अमृत भन्नु भने म अमृतै भन्छु। त्यसकारणले गर्दा जबसम्म सम्राट, जबसम्म राजा बलिँदैनन्, जबसम्म माथिका मान्छे बोल्दैनन्, जनता जहिले पनि शक्तिका पुजारी हुँदो रहेछन्, कार्यकर्ता सधैँ शक्तिका पुजारी हुँदो रहेछन्। आज शक्तिका पुजारी भएको कारणले आएको वृत्तण्ड आयो। त्यसकारणले गर्दा पहिला जनता सुध्रिनुपर्छ, पहिला कार्यकर्ता सुध्रिनुपर्छ। आखिरमा यो कुरा नभएका कारणले गर्दा आज यो चिज आएको हो। हामीले आज जे पढिरहेका छौँ, हामीले जे मानिरहेका छौँ, त्यो हामीलाई जे पढाइएको छ त्यो संस्कृति होइन, हामीलाई जे बुझाइएको छ त्यो पहिचान होइन, हामीलाई जे सार्वभौम बनिएको छ त्यहाँ छ गुलाम राजनीति। त्यसकारणले गर्दा यसको विरुद्ध ब्याज छेड्न सक्ने इतिहास निर्माण गर्न सक्नुपर्छ काङ्ग्रेसले। काङ्ग्रेसलाई फेरि एउटा भाग निर्माण भएको छ, फेरि इतिहासले एउटा जिम्मेवारी दिँदैछ। त्यो जिम्मेवारी भनेको इतिहासको अन्तिम पाना पढेर इतिहास लेखिँदैन, उपन्यासको अन्तिम पाना लेखेर उपन्यास लेखिँदैन। उपन्यास लेख्नलाई सुरुबाट लेखिनुपर्छ, इतिहास लेख्नलाई सुरुबाट लेखिनुपर्छ। काङ्ग्रेसभित्र फेरि एउटा जिम्मेवारी आएको छ नयाँ इतिहास निर्माण गर्ने, नयाँ इतिहास खोज्ने। त्यसकारणले गर्दा हिजोको के भयो, हिजो के फाल्यौ भनेर इतिहासलाई भजाएर होइन कि अब नयाँ इतिहास लेख्ने दिन आएको छ। त्यो इतिहास लेख्ने दिनमा काङ्ग्रेसले खुट्टा कमायो भने, काङ्ग्रेस ढलमलायो भने फेरि भोलि फेरि यही प्रवृत्तिको शिकार हुनुपर्छ। त्यसकारणले गर्दा धिरोराज्य नायक कुनै सम्राट जन्मिन्छ, कुनै युगमा जन्मिन्छ। त्यो धिरोराज्य नायक जन्मिनको लागि चाहे त्यो व्यवस्थाले होस्, चाहे समाजले होस्, चाहे एउटा परिस्थितिबाट एउटा नायकको जन्म हुन्छ। त्यसकारणले गर्दा आज समग्र राजनीतिक व्यवस्थाको एउटा नायक खोजिएको छ। त्यो नायकले यो उहाँको मुद्दाहरूलाई लिएर हिँड्न सक्यो भने काङ्ग्रेसले भनिसकेको छु फेरि पनि निर्वाचन जानलाई उहाँको। त्यसकारणले यो विरोध सभाको मकसद उद्देश्य सुशासन कायम गर्नको लागि पनि नेपाली काङ्ग्रेसको विरोध सभा हो। भ्रष्टाचारले मुलुक व्यक्त भएको छ, विकास नियमित रूपले हुन सकेको छैन, जनताले दुःख पाएको छ। त्यसकारणले 2015 सालको जननायक बिपी कोइरालाको सरकारबाट यो मुलुकलाई सर्वोच्च बनाउनको लागि, नेपाली जनताको अधिकारलाई कायम गर्नको लागि, सम्पूर्ण तपाईँको अधिकारलाई सूचित गर्नका लागि सङ्घर्ष गर्दै आएको नेपाली काङ्ग्रेस पार्टी चुप लागेर गर्न सकिन्न। र अहिले मुलुक तरल अवस्थामा छ, लोकतन्त्रलाई मास्ने अवस्था गरेको छ कम्युनिस्ट पार्टीले। हामीले जोगाउनु पर्छ, यहाँ लोकतन्त्रलाई स्थापित गर्नुपर्छ, स्थायित्व गर्नुपर्छ। त्यसकारणले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अब आज यो देशैभरि नेपाली काङ्ग्रेसले केपी ओलीको यो संविधान विरोधी कदमको विरुद्धमा, सुशासन कायम गर्न नसकेको विरुद्धमा आज विरोध सभा मात्रै हो। भोलि राष्ट्रिय परिस्थितिले के भन्छ त्यसलाई मध्यनजर राखेर नेपाली काङ्ग्रेसले आगामी आन्दोलनको कदमहरू पनि तय गर्नेछ। यो सुरुवात हो। त्यसकारणले म नेपाली काङ्ग्रेसको सबै तह तबका साथीहरूलाई, नेपाली काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस इतिहास बोकेको पार्टी हो। नेपाली काङ्ग्रेस चुप लागेर बस्दैन। लोकतन्त्र समाजवादको लागि जीवन आहुति दिन तयार हुन्छ नेपाली काङ्ग्रेस। यो शहीद भूमि पनि हो। लाल ध्वज गुरुङ, धर्मध्वज गुरुङ, शमशेरबहादुर गुरुङ, इमान सिंह गुरुङ, हरिप्रसाद गुरुङ लगायतका धेरै हाम्रा पुर्खाहरूले यहाँ लोकतन्त्रको लागि, काङ्ग्रेसको लागि, जनताको लागि, राष्ट्रको लागि शहादत प्राप्त गरेको ठाउँ हो। त्यसकारणले हामीले यो विरोध सभालाई एक रूप भएर विरोधमा जानुपर्छ, अनुरोध गर्न चाहन्छु भन्ने भनाइ राख्दै मेरो सानो मन्तव्य अन्त गर्न चाहन्छु। जय नेपाल। अरू सबै ठिक हुन्छ। यो काङ्ग्रेसको अग्रिम पङ्क्तिमा बस्ने साथीहरू ठिक भयो भने
सबै कुराहरू ठिक हुन्छ भनेर भन्नुभयो। यो कुरा उहाँले कुन दृष्टिकोणले भन्नुभयो त्यो आफ्नो दृष्टिकोण हो। साथीहो, म पुरानो कुरा स्मरण गर्न चाहन्छु। 2046 सालको जनआन्दोलनको लागि नेपाली कांग्रेसले संघर्ष समितिहरू 2-3 चरणको संघर्ष समिति गठन गरेको थियो र पहिलो चरणको संघर्ष समितिमा 5 जना साथीहरू हुनुहुन्थ्यो। तत्कालीन नेपाली कांग्रेसको जिल्ला सभापति हाम्रा आदरणीय मित्र कृष्णलाल सापकोटाजी यही हुनुहुन्छ। उहाँको नेतृत्वमा हामीहरू तत्कालीन जिल्लाको उपसभापति देवेन्द्र प्रसाद सुवेदी, तत्कालीन जिल्ला सचिव शेषनाथ अधिकारी, तत्कालीन जिल्ला सदस्य रामकृष्ण घिमिरेजी अनि म समेतको अग्रिम एउटा संघर्ष समिति थियो। 2046 सालको जनआन्दोलन सफल नभएको भए अरू धेरै साथीहरूको साथमा ती संघर्ष समितिका साथीहरूको सिडिओको इजलासले धेरै साथीहरूले भनिसक्नुभयो। अब तिनै कुरा भनौँ भने पनि के फाइदा भयो र? नयाँ कुरो अलिअलि टीकारामजीले पृथ्वीमानजीले पनि गर्नुभयो। त्यसमा म अलिकति थप्छु। टीकारामजीले अगाडि बसेका भनेर हामीहरूलाई आफूलाई समेत देखाउनु भयो। म पनि अलि माथिका मान्छेलाई देखाउन मन लागेको छ। हाम्रो यही ठाउँ हो, निर्वाचनमा जनताले दिएको भोट च्यातेर अनि त्यो भोट च्यात्नेलाई जिताउनु निमित्त हाम्रो केन्द्रीय नेताले, हाम्रो केन्द्रीय सभापतिले प्रत्यक्ष मलाई टेलिफोन गर्नुभएको छ जिताउन गइदिए भनेर। लाग्यो होइन र? हामीले भोट च्यात्ने मान्छेलाई जिताएको होइन र? केन्द्रको आदेश यस्तै आउँदो रहेछ। त्यसकारणले मलाई त जिल्लाका साथीहरू, क्षेत्रका साथीहरू जो हुनुहुन्छ, एकपटक तपाईहरुले बरु यस्तो आयोजना गर्नुहोस्, हामी जो सकिन्छ धेरै मान्छे गएर ती केन्द्रका नेताहरूलाई भेटेर भनौं, कम्युनिस्टहरुसँग फेरि कुनै भाग खोलेर क्षेत्र प्रदेश सरकारमा पनि अविश्वास आउँदैछन्, त्यहाँ पनि कतै 2-4 वटा हाम्रो मान्छेलाई मन्त्री घुसाउने, केन्द्रमा पनि संसद पुनर्स्थापना भयो भने त भएन भने त चुनावमा जानु पर्ला, भइहालेछ भन्यो भने एउटा ग्रुपसँग मिलेर फेरि जागिर खानी, यस्तो काम नगर खबरदार भनेर पहिले दिनलाई भनौं, त्यसपछि बल्ल क्रान्ति हुन्छ, आन्दोलन हुन्छ। एउटा आफै सकिएको केपी ओलीलाई फेरि यो संसद थामेर तिमी नै भइदेऊ, हामीले सकेनौं, तिमी असल छौ आइदेऊ भन्न कांग्रेसले जरुरी छैन। हो, राष्ट्रिय सम्पत्तिको ठूलो खर्च हुन्छ, 8 अरब खर्च हुन्छ भने 8 अरब भयो भने धेरै विकास गर्न सक्थ्यो, तर गरे सोझै बाटोबाट हिँडेर आएर भएका होइनन्। नेपाली जनताले भोट दिएर तिनैलाई पठाउँछ त गर्छन्, के गर्ने? हामीले कांग्रेसलाई त्यो कुरो कहीँ पढाएनौं। कांग्रेसलाई त 2-4 महिनाको चाहिँ आफ्नो पद, मन्त्री प्रधानमन्त्रीको पद थाम्नको निमित्त हिजो अस्ति छप्पा कांग्रेसका टीसँग मित्रता गर्यौं हामीले, अनि यो अवस्था नआए के आउँछ त? त्यसकारणले यो मुलुक संकटमा छ,
यिनले गल्ती गरे भनेर रमिता हेर्न हुँदैन। हामीले त लामो समयदेखि यो उमेरमा यस्तै बुढो भएर किनलाल जन्मेका थिएन होला नि, यो उमेरमा पुग्नलाई धेरै वर्ष लाग्यो होला नि। अरू कुनै काम होइन, काङ्ग्रेसकै काम गरेर यो उमेर भएको चिन्ता लाग्छ। त्यस कारणले आन्दोलन अहिले पृथ्वीमानजीले पनि भन्नुभयो सजिलो छैन। चनौलीमा आएर यहाँ बसेर भाषण गर्न के गाह्रो छ र? 46 सालको कुरो अलिकति सम्झाउनु भयो। तपाईँहरू 46 सालपछि जन्मेकालाई थाहा छैन, धेरै वर्ष भइसक्यो, तर त्यसका भुक्तभोगीलाई त अलिअलि थाहा होला नि, सम्झ्यो भने हुन्छ। यसैले साथी हो, प्रजातन्त्र लेखेर संविधान बनाएर ऐन बनाएर आउने कुरो होइन रहेछ। प्रजातन्त्रवादी हुनु, प्रजातन्त्रलाई जोगाउन, प्रजातन्त्र ल्याउन, प्रजातान्त्रिक संस्कार निर्माण गर्नु पर्दो रहेछ। बिपीपछि गणेशमानजी सुवर्ण शमशेरपछि साह्रै धेरै चरित्र निर्माण गर्ने काम हामीले गर्न सकेनौं। चुनाव आउँछ, बडो रमाइलो, रक्सी पनि खान दिने, मासु पनि खान दिने, मोटरसाइकलमा पेट्रोल पनि भरिदिने, हामी हर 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 कुन्दी। यसरी प्रजातन्त्र जोगिँदो रहेछ भोगे मान्दै। त्यस कारणले प्रजातन्त्र जोगाउने हो भने आफ्नो चरित्र निर्माण काङ्ग्रेसका कार्यकर्ताले गर्नुपर्छ, नेताहरूले त्यही कुरो सिकाउनु पर्छ। अब पार्टीमा लाग्नु, राजनीतिमा लाग्नु देशको सेवाको निमित्त भन्दा उद्योग जागिर नपाएर गर्न नजानेर गुजारा चलाउन र धन कमाउन राजनीतिमा लागेका मान्छेहरूले प्रजातन्त्र जोगाउँदैनन्। प्रजातन्त्र जोगाउनलाई प्रजातान्त्रिक संस्कार निर्माण गर्नुपर्छ। एक दिन, 2 दिन, 4 दिनमा हुँदैन, पुस्तौँ लाग्छ। यो कुरामा हामी सबै लागौँ, यही निवेदन गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेस चितवनका निवर्तमान सभापति टेकप्रसाद गुरुङज्यू, पार्टीका पूर्व सभापतिहरू, पार्टीका नेताहरू, माननीय सांसदज्यूहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, धेरै कुरा साथीहरूले भन्नुभयो, साथीहरूले भन्न पनि पर्दैन। अघि पूर्ववक्ताको साथीले दिनेशजीले कि कसले भन्नुभएको थियो, अहिले हरेक नेपाली, त्यसमा पनि चितवनमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी नभएको कुरा बहुतै कम हुन्छ। त्यसबाट छान्ने मात्रै हो। हामीले लिने कुरा के हो भनेर छान्ने मात्रै हो। किनभने यति धेरै मिडियाको विस्तार भएको छ र यो सामाजिक सञ्जालको यति धेरै ठुलो विस्तार छ कि हरेक व्यक्ति अहिले चाहिँ सुसूचित हुने अवसर पाएका छन्। त्यसकारण धेरै कुरा यो अहिलेको राजनीतिक घटनाक्रम कता जाँदैछ भन्ने कुरा धेरै व्याख्या गरिराख्नु मैले आवश्यक सम्झेको छैन। खालि एउटा कुरा म के अनुरोध गर्न चाहन्छु भने यो अहिलेको संविधान जुन मृत्युशैय्यामा छ, यो संविधानको निर्माण गर्दाखेरिको हस्ताक्षरकर्ताका नाताले त्यतिखेरका 2 जना साथीहरू यहाँ माननीय विष्णु परियार, अञ्जली श्रेष्ठ पनि यहाँ हुनुहुन्छ। म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने संविधानमा कहीँ पनि प्रधानमन्त्रीले संसद विघटन गर्न पाइने व्यवस्था छैन। म रामकृष्ण घिमिरे आजको मितिबाट राष्ट्रपति भएँ भनेर घोषणा गरे जस्तै होइन। केपी ओलीले जुन कुरो भनेका छन्, म आजको मितिबाट प्रधानमन्त्री भएँ भनेर मैले भन्ने हो भने जस्तो जे स्थिति हुन्छ त्यही कुरा केपी ओलीले गरेका छन्। किनभने संविधानमा कहीँ पनि त्यो व्यवस्था छैन। अलिअलि सैनिकको बल पनि छ कि सेनाको पनि साथ लिएका छन् कि अलिअलि प्रधान न्यायाधीशसँग पनि साँठगाँठ मिलाएका छन् कि नभए पनि अघि पृथ्वीमानजीले एउटा जुन कुरो भन्नुभयो, अनुमान गर्नुभयो, त्यो स्थिति पनि आउन सक्छ। चुनाव भयो भने केपी ओली चुनाव हार्छन्,
तर यहाँ आजको समारोहमा पाल्नु हुने सबै नेता कार्यकर्ताहरू हामी एकै समान जस्तो लाग्छ मलाई। यहाँ बस्नेहरू धेरै जान्ने, तल बस्ने नजान्ने होइन। धेरै साथीहरू धेरै कुराहरूमा अनुभव प्राप्त गरेका साथीहरू हुनुहुन्छ। त्यसैले यो विरोध सभामा आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति म जय नेपालको अभिवादन गर्न चाहन्छु। जय नेपाल। साथीहरू, धेरै कुरा आइसकेको छ। मैले बोल्दै गर्दा कुरो दोहोरिन सक्छ। म तपाईहरुको धेरै समय लिन पनि चाहन्न, किनकि आजको वर्तमान परिस्थितिमा मुलुक कता गइरहेको छ, मुलुकको अवस्था के छ भन्ने बारेमा सबै साथीहरूले चिन्ता व्यक्त गरिसक्नु भएको छ भने हामी कांग्रेसको अवस्था के छ भन्ने बारेमा पनि आइसकेको छ। मैले एक दुई कुरा मात्रै निवेदन गर्न चाहन्छु। कम्युनिस्टले यो संविधान स्वीकारेको छैन, रहेनछ। हाम्रो आदरणीय नेताहरूले कम्युनिस्टलाई पनि ल्याएर संविधानको निर्माण गर्यो। पहिलो संविधान सभाको निर्वाचनमा कम्युनिस्टको बहुमत आयो। 2 वर्षको समयावधि थियो, 2 वर्ष सकेन, 2 वर्ष अथवा 4 वर्ष बनायो। मात्रै 4 जना आफ्नो नेतालाई प्रधानमन्त्री बनाउने सफल भयो, संविधान बनायो। दोस्रो संविधान सभाको निर्वाचन भयो। नेपाली कांग्रेसलाई नेपाली जनताले ठुलो पार्टी बनाइदियो। हाम्रो यसै क्षेत्रबाट स्वर्गीय नेता पूर्व सभापति पूर्व सम्मान्य प्रधानमन्त्री सुशील दाइले चुनाव जितेर हामी चुनाव पठायौं। उहाँको नेतृत्वमा यो संविधान निर्माण भयो। 7 दशकसम्म नेपाली कांग्रेसले जुन बाटो लिएको थियो, नेपाली जनताले चुनेको प्रतिनिधिले नै नेपालको संविधान बनाउनुपर्छ भन्ने कांग्रेसको जुन भनाइ थियो त्यो हामीले पूरा गर्यौं। संविधान सभाको निर्वाचन, संविधान निर्माण बनिसकेपछि अर्को चुनाव भयो। नेपाली जनताले यो कम्युनिस्टले के गरिरहेछ भनेर कम्युनिस्टलाई करिब 2/3 मत दियो। तर नेपाली जनताले दिएको मतलाई कम्युनिस्टले के गर्यो भन्ने कुरा आज प्रश्न देखिएको छ। न यिनले यो संविधान मान्छ, न यिनले यो संविधान बनायो, न यो संविधानको आधारमा नेपाली जनताको निम्ति केही गर्यो, केही पनि गरेन। आज मुलुकमा यत्रो महामारी कोभिड आएको छ, कहिल्यै पनि नेपाली जनतालाई यो रोग मुक्त गर्नुपर्छ भनेर कहिल्यै छलफल भएन कि सधैँ मलाई यो भाग चाहियो, तँलाई यो दिनु पर्यो, मलाई यो भने झगडा मात्रै सुन्यौं हामीले। आज प्रचण्डजी, माधवजी आए हेर्नु त, अस्ति सडकमा बस्यो म यहाँ छु भनेर कहिले नेपाली जनताको निम्ति बोल्यो? अहिले एउटा पद प्राप्तको निम्ति बोलिरहेको छ। केपी ओलीले संविधानमाथि कुटराज गरेको छ। हामी स्वभावले त्यसको विरोधमा छौं। नेपाली कांग्रेस जिल्ला केन्द्रीय समितिले निर्णय गरेर 167 क्षेत्रमा यो अहिले विरोध सभाको कार्यक्रम गरेको छ। के त्यसै गरेको होला यो? अब होइन, हाम्रो सबै नागरिकलाई सुनिश्चित गर्नुपर्छ र भोलि परिआयो भने हामी निर्वाचन जानुपर्छ, होइन हामी आन्दोलन जानुपर्छ भनेर 167 क्षेत्रमा चाहिँ कांग्रेसले आज आन्दोलन सुरु गरेको छ। भनेको मतलब अहिले हामी निर्वाचनमा डराएको होइन। कांग्रेस निर्वाचन कहिल्यै डराउँदैन, जहिले पनि तयार छ। तर संविधानमाथि जुन किसिमको कुठाराघात भएको छ, नेपाली जनताले बनाएको संविधानमाथि
जुन क्षेत्र विशेष रूपमा गरिएको छ त्यसको विरोधमा हामी जान पनि जरुरी छ। अघि साथीहरूले भनिसक्नु भएको छ त्यति सजिलो छैन। संसद पुनर्स्थापना भयो भने फेरि केपी ओलीले सङ्कट लगाएर चाहिँ नि निर्वाचन नगर्न सक्छ, निर्वाचन हुँदा पनि। त्यस कारणले चाहिँ हामी सचेत हुन जरुरी छ र काङ्ग्रेसले अत्यन्तै गम्भीरसँग सोचेर यो सबै क्षेत्रमा जुन किसिमको आयोजना गरेको छ हामी सबै सचेत हुन जरुरी छ। हामीलाई भन्नुहुन्छ भने हाम्रो उमेरको साथीहरूलाई एउटा लेखेको रहेछ कि आन्दोलनमै गरेर हिँड्नुपर्ने, हाम्रो उमेरले आन्दोलनमै गरिरहनु पर्ने। संविधान बन्यो, फिर सरकार आयो, अब आन्दोलन गर्न पर्दैन कि भनेर सोचेको थियो हामीले, फेरि हामी आन्दोलन जानुपर्ने भयो। त्यस कारणले चाहिँ नि आन्दोलनमा जाँदा स्वाभाविक रूपले हाम्रा कार्यकर्ता हाम्रा नेताहरूसँग अन्तर्क्रिया समन्वय हुनु जरुरी छ र आन्दोलनलाई चाहिँ हामीले उत्कृष्ट बनाउन जरुरी छ। त्यसैले 177 क्षेत्रमा नेपाली काङ्ग्रेसले जुन यो कार्यक्रम गरेको छ अहिले विरोध प्रदर्शन मात्रै भनेको छ। आज विरोध प्रदर्शन गरेर विरोध सभा हामीले गरेको छ, भोलि हामीले निरन्तर विरोध गर्ने दिन पनि आउन सक्छ। त्यसैले नेपाली काङ्ग्रेसको साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी सचेत हुन जरुरी छ। हामी माथि धेरै ठुलो प्रभाव हुन सक्छ। यो मुलुकमाथि विदेशीहरूको चलखेल भएको छ। तपाईँले सुन्नुभयो होला आज चाइनाबाट चाहिँ एउटा टोली आएको छ गरे जसले राजनीतिक रूपमा भेटघाटसम्म गरेको छ गरे, तर नेपाली सुरक्षा निकायले निर्णय गरे आफ्नो कुरो गरिरहेको छ गरे आज हल्ला आएको छ। त्यो सबै ठाउँमा आएको छ। एउटा इन्डियन पत्रिकाले लेखिसकेको छ, इन्डियनहरूले हामीले नोटिस गरेको छौँ भनेको छ। भने यो नेपाललाई विदेशीहरूको खेलको मैदान बनाउन लागिरहेको छ। त्यसैले हामी सचेत हुन जरुरी छ। सबै साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। यो तल हुने साथीहरू अझै सचेत हुनुहुन्छ, धेरै कुरा राख्न सक्नुहुने साथीहरू हुनुहुन्छ। मैले अघि नै भने परिस्थितिले हामी यहाँ माथि बस्ने मौका पर्यो। अघि टिकरामजी भनिदियो अघि बस्ने साथीहरूलाई सचेत गर्नुपर्छ भन्ने, हामी अघि बस्ने भन्दा पनि हाम्रो माथिको निकायलाई सचेत गर्नुपर्ने हामी जरुरी छ। चितवन त यसै बिगारेको छ हाम्रो नेताहरूबाट। हिजो आई कृष्णले भन्नु अझै मत च्यातेर पनि जिताउन हामी लाग्नु पर्यो। हाम्रो चाहिँ आफ्नो चिन्हलाई छोडेर अर्को चिन्ह भोट हाल्दा पनि हामी जानै पर्यो। नेताहरूको निर्णय र निर्देशनबाट अब नेपाली काङ्ग्रेस चितवनले यो माथिको कुरालाई सच्याउनुको निम्ति स्वाभाविक रूपले हामी तलैबाट सङ्घर्ष गरेर तलैबाट नेताहरूलाई चाहिँ सचेत गराउन जरुरी जान्छौँ। तपाईँ सबैजना माडीमा पनि जानुपर्छ, पनि जानुपर्छ भन्ने मेरो अझै आश जागेको छ। किनभने मैले यहाँ बसेर होइन अझै सङ्घर्ष गरेर अझै माथि गएर चाहिँ केही गर्नु छ भन्ने आश लागेको छ। त्यो कारणले गर्दाखेरि मलाई अझै पनि हौसला बढेको छ। धैर्य धारण गर्ने अझै प्रणव मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै हाम्रो यो के अरे समापन कार्यक्रम यही टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।